मेरो मित्र केवी भर्गप्रति हामी सम्मान छ, हुन त दिउँसो धेरै बोलिसकेका छौँ। म अङ्ग्रेज कलाकार राष्ट्रिय लोकतन्त्र दैनिक प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष आदरणीय दाजु प्रजापति पराजुल दाजुप्रति हामी सम्मान छ। अत्यन्त विशिष्ट व्यक्तित्वहरू स्टेजमा आसन हुन त सुत्ने बेला भइसकेको छ, प्रजापति धेरै हँसाइ पनि सक्नु भएको छ। आज मैले हँसाउनु पर्दैन थाहा छ, आज धेरै दिदी बहिनी देखेको छु। अहिले दाई अघि दाईले भजन गाएपछि कलाकार बन्नु भएको थियो, मासु रुमै कलाकार बन्छ, भजन पछि गाउँला। मलाई दिदी बहिनीले तिजको बेलामा धेरै माया गर्नुहुन्छ, कहिले ए हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। हे लरकै लरक रातो सारी भुइँमा भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। यो गीतलाई पनि माया गर्नुभएको थियो, गीत पनि मैले गाउने, ताली पनि मैले हाल्नु पर्ने, कपाल कनार भन्ने गीत लगाइसक्यो, यो काले बल्ल मन त्याग भने एकफेर सबैको ताली है, एक दुई तिन चार, एक दुई तिन चार। हे जमाने जान छेउरा माया पोखरा फेवातान घुमनालाई, हे जमाने जान छेउरा माया पोखरा फेवातान घुमनालाई, हे पोखरा माया गर्नुभएको थियो। फोहोर साल त तिजेमालाई यति माया गर्नुभएको थियो, यति माया गर्नुभएको थियो, फोहोर साल त हप्ता पायो, धेरै माया गर्नु त लौरी हराएर मर्यो, खिटी देख्यो थियो। ए लौरी हरायो मेरो माइत दादा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत दादा टेकनी, लौरी हरायो छाता हरायो मेरो पानी आउँदा टेकनी, छाता हरायो मेरो पानी आउँदा टेकनी छाता हरायो। यो गीतलाई पनि धेरै माया गर्नुभएको थियो। सबैको त्यो समय रहेछन् गाउँला, आज आमा देखिरहेको छु, एउटा गीत छ मेरो आमा तिम्रो दुःखको भाडा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौ म किन भन्ने गीत पनि छ, त्यो पनि सुनाउ। म तपाईँले एउटा गीत गाउँछु, ए परासान निकालिएको थिएँ मैले त्यसको बेलामा, ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, ए बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। यो सुनाउँछु, सुनाउँ कवि एक चार सात वान फोर सेभेन सेभेन एट नाइन मोबाइल अलि महँगो पऱ्यो, मेसेज भएको छ। ओके लास्टमा चार नम्बर ठ्याक्कै त्यही सबैमा तलब गर पर्दैन
पहिला मन सफा राख्नु पर्छ र आफ्नो बुवा र आमालाई सम्मान गर्नुपर्छ एउटा के छ मेरो आमाको
ए बोल्छन् जेल त बोक्छौ भारी नसक्दा के घर छेउमा मेरो पिरालिएउ भने केही पिराले मर छेउमा जति दुख दिँदा पनि कहिल्यै रुखो वचन लैनौ मेरो मारे सोच्दा सोच्दै तिमी आफै हाँस्न पाइनौ आमा तिम्रो दुधको भार तिर्न सकिन सधैँ तिमीलाई रुवाएर बाँचौ म किन हे आमा सधैँ तिमीलाई रुवाएर बाँचौ म किन हे आमा सधैँ तिमीलाई रुवाएर बाँचौ म किन मन परे आफै चाली भएको दोकान थाहा छ हामी यति लो भए त म त किनेर छौँ त्यो आमालाई त तपाईँ भएर मर्नु ए आमा गीत सुन्नुभयो कि त्यो एउटा चक्रले भोला बुढीमा बोले यति लोभी भयो नि हामी धर्म त गरेन नि मात्रै हुन्छ त्यो सुकोको चक्ले कहाँ बुढीमा हो घोरेको घोरै बोलिदियो बहिनी आउँछ देउता हुँदैन आमालाई दुईटो चक्ले धर्मको फेरि छैन भगवान्को नामकै हाँदै छैन एउटा त हात आएर त बुढीमा हो नमस्ते आमा यहाँ फेरि मेरो सासु आमा हुनुहुन्छ कहिले पनि एउटा बिचो पहिले मैले पिसो बेला मैले क्या ल्याएको थिएँ धेरै माया गरेर आएको थियो यो सुर्खेती झ्याउरे भाका आएको थियो मलाई हरिवर्षज्यूले हरिविष्ण दाईले पनि लय बनाउनु धेरै सहयोग गर्नुभएको थियो ए स्याङ जा जाने बाटैमा त नाउ बिर्सि जाने मायालाई के भनौ स्याङ जा जाने बाटैमा त नाउ बिर्सि जाने स्याङ जा जाने बाटैमा त नाउ बिर्सि जाने मायालाई फेरि स्याङ जा जाने बाटैमा त नाउ बिर्सि जाने मायालाई यो त बाटो आएकै छैन यो फेरि मैले एक दुई तिन भन्छु यताबाट पढ्यो हल्ला हामी यताबाट चेक गर्नु पऱ्यो है ए फेरि यो बिचबार हेरेर कस्तो हुन्छ एक दुई तिन चाहिँ भगवान् समेत जे भन्नुहोस् है एक दुई तिन सयमा बाह्र भएर यताबाट खै एक दुई तिन यता बत्तिस बल्ल बल्ल पास धन्यवाद ट्र्याक प्रयोग गरिदिनु होला सुरुबाट पास नम्बर है यो गीत पनि मेरो आफ्नै शब्द हो मलाई सम्झना भन्नाले स्वरमा साथ दिनुभएको छ न लकमा जानु तपाईँ परि आएन नम्बर भयो आएन यो आइफोनको काटो त्यस्तै हो है त्यसलाई